म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमा म विश्वास गर्छु उहाँको एकमात्र पुत्र हाम्रो प्रभु यीशु ख्रिस्टमा उहाँ पवित्र आत्माको शक्तिले गर्भधारित हुनुभयो अन्य कन्या मरियाबाट जन्मिनुभयो उहाँले पुन्तुस पिलातुसको समयमा दुख भोग्नुभयो क्रुसाइनुभयो मर्नुभयो अनि दफनाइनुभयो उहाँ मृत्युलोकमा ओर्लिनुभयो त्यसै दिन मृत्युबाट बौरी उठ्नुभयो उहाँ स्वर्गमा ओर्लिनुभयो अनि पिताको दायाँमा विराजित हुनुहुन्छ उहाँ जीवित र मृत्युहरूको न्याय गर्नु फेरि आउनुहुनेछ म विश्वास गर्छु पवित्र आत्मामा पवित्र कैथोलिक धर्म मण्डलीमा सन्तहरूको संगतिमा पापहरूको क्षमामा देहको पूर्णतामा अनि अनन्त जीवनमा आमेन। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईको नाउँ पवित्र मानियोस् तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा भए जस जगतमा पनि पूरा होस् हाम्रो प्रतिदिनको भोजन आज हामीले दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हामीले हाम्रो विरुद्ध अपराध गर्नेलाई माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा नहाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस् आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस् जसरी थालीमा थियो अहिले छ सधैँ हुनेछ युगको युगसम्म आमेन। प्रकाशहरूको भेद पहिला भेद प्रशंसाको भेद पहिला भेद प्रभु यीशु मृत्युबाट बौडी उठ्नुहुन्छ हामी यो भेदमा हामी सन्त पिता पोप फ्रान्सिसको लागि उहाँको सुस्वास्थ्यको लागि उहाँको मतलबहरूको लागि प्रार्थना गर्दछौँ सबै हाम्रो पुरोहितहरू अनि धर्म बहनहरू प्रचारकहरू अनि सबै डिकनहरूको लागि हामी प्रार्थना गर्दछौँ अनि यो जुन चाहिँ बुलाहट छ जुन चाहिँ पुरा हताय र धर्म बहनको जीवन छ त्यसमा अझै बढेर अझै युवा भाइ बहिनीहरूले आफ्नो परमेश्वरको बुलाहटलाई उनीहरूले स्वीकारेर अझै अगाडि बढोस् अनि अझै मानव जातिले सेवा गर्नको लागि अझै पुरोहित र धर्म बहनहरू अगाडि आओस् भनी हामी प्रार्थना गर्दछौँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र मानियोस् तपाईँको राज्य होस् तपाईँको इच्छा स्वर्गमा भए जस जगतमा पनि पूरा होस् हाम्रो प्रतिदिनको भोजन आज हामीले दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हामीले पनि हाम्रो विरुद्ध अपराध गर्नेलाई माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा नहाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस् आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् अनि पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपाले पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाईँ नारी जातिमा धन्य तपाईँको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन।
पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी थालीमा थियो अहिले छ सधैँ हुनेछ युग युगसम्म आमेन। हे मेरो येशू, हाम्रो सबै अपराधहरू माफ गरिदिनुहोस्, हामी नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाइ लानुहोस्, विशेष गरी उनीहरूलाई जसलाई तपाईँको दयाको अति नै खाँचो छ। दोस्रो भेद प्रभु यीशुको स्वर्गारोहण। यो भेदमा हामी हाम्रो परिवारलाई प्रभु कहाँ समर्पित गरेर परिवारको एक एकजनालाई प्रभुलाई समर्पित गर्ने माता मरियमको निष्कलङ्क हृदयमा समर्पित गर्दछौँ अनि आमा मरियमको आँचलले ढाक्दछौँ। हाम्रो सबै निवेदनहरू हाम्रो जो हृदयमा छ या त जो नै लेखेको छ सबै यो रोजरीमाला बिन्ती यो भेदमा माता मरियमलाई समर्पित गर्दछौँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ जगतमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीले दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रो विरुद्ध अपराध गर्नेलाई माफ गरिदिँदछौँ अनि हामीले परीक्षामा नहाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलासम्म। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपाले पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी थालीमा थियो अहिले छ सधैँ हुनेछ युग युगसम्म। आमेन। हे मेरो येशू, हाम्रो पापहरूको माफ गरिदिनुहोस्, नरकको आगोदेखि हामीले बचाउनुहोस्, सबै आत्मालाई स्वर्गसुखमा उठाइरहनुहोस्, विशेष गरी उनीहरूलाई जसलाई तपाईँको दयाको अति नै खाँचो छ। तेस्रो भेद पवित्र आत्मा प्रेरितहरूमाथि ओर्लिनुहुन्छ। हामी आफ्नै अभिषेकको लागि प्रार्थना गरौँ, आफ्नो परिवारको अभिषेकको लागि प्रार्थना गरौँ, हाम्रो दुश्मन शत्रुहरूको उनीहरूको योजनाको अभिषेकको लागि प्रार्थना गरौँ, जतिजनालाई पनि चिन्छ उनीहरूको अभिषेकको लागि प्रार्थना गरौँ। पवित्र आत्माले सबैलाई परिपूरित पारुन्, आफ्नो फल वरदान अनि करिश्माई दानहरूले हामीलाई परिपूरित पारिदिनु हामी प्रार्थना गर्दछौँ अनि पवित्र आत्माकै शक्तिद्वारा हामी केवल वचनलाई जिउन सक्छौँ, त्यही शक्ति हामी माग्दछौँ अनि हामी प्रार्थना गर्दछौँ शोधक अग्निको सबै आत्माहरूको लागि उनीहरूले क्षमा पाओस् भनी हामी प्रार्थना गर्दछौँ अनि विशेष गरी हामी प्रार्थना गर्दछौँ सबै त्यो नानीहरूको लागि जो आमाको गर्भमा छन् कि उनीहरू सुरक्षित होस्, उनीहरूको डेभलपमेन्ट राम्रो होस् अनि उनीहरू आमाको गर्भमा राम्रोसँग भई उनीहरूले प्रभुको महिमाको लागि कार्य गर्न सकोस्। जन्मिएपछि उनीहरूलाई समर्पित गर्दछौँ, उनीहरूको मातापितालाई पनि समर्पित गर्दछौँ ताकि जब नानी आमाको गर्भमा हुँदछ केही पनि यस्तो प्रकारको सिचुएसन एटमोस्फियर नहोस् कि त्यो नानीलाई भित्रभित्रै आन्तरिक हृदयमा केही दुःख पुगोस् या त केही चोट पुरोस्। अनि हामी प्रार्थना गर्दछौँ सबै त्यो नानीहरूको लागि जो एबोर्सनले गर्दाखेरि मरेको छ अनि अबर्सन खत्तम हुनुको लागि हामी प्रार्थना गर्दै हामी बिन्ती चढाउँदै यो भेद हामी चढाउँदछौँ। कोही एकजनाले यो भेदलाई अगुवाई गरिदिनुहोस्।
कोही एकजनाले यो भेदको अगुवाई गरिदिनुहोस्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए जे यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सदा परमेश्वरकी माँ, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। महिमाको प्रार्थना पिता र पुत्र र पवित्र आत्मालाई महिमा होस्, जसरी सुरुमा थियो अहिले छ सधैँभरि हुनेछ युगानुयुगसम्म। आमेन। हे मेरा यीशु, हामीलाई हाम्रा पापहरू क्षमा गर्नुहोस्, नरक अग्निदेखि हामीलाई बचाउनुहोस्, सबै आत्माहरूलाई स्वर्गमा उठाउनुहोस् जो जसलाई तपाईँको दयाको अति नै खाँचो छ। चौथो भेद प्रभुबाट माता मरियाको स्वर्ग उठान। हामी यो भेदमा विशेष गरी हाम्रो देशको लागि प्रार्थना गर्दछौँ, हाम्रो पोलिटिकल लिडर्सहरूको लागि, पुरा संसारको पोलिटिकल लिडर्सहरूको लागि, कि उनीहरूले आत्माको प्रेरणाद्वारा मानव अधिकारको हनन नगरेर तर मानव उत्थानको लागि काम गरोस् भनी अनि पवित्र आत्माद्वारा सत्यको बाटोमा सबैले डोराउन लागि सकोस् भनी हामी यो भेद कसैले अगुवाई गरिदिनुहोस्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए चाहिँ यस पृथ्वीमा पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीहरूलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टैदेखि बचाउनुहोस्। आमीन। प्रणाम मरिया, कृपा पूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमीन।
प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नु पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाई गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ धन्य तपाई नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु हे सन्त मरिया परमेश्वरकी माता बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस् जसरी सुरुमा थियो अहिले छ अनि सधैँभरि रहनेछ युगानुयुगसम्म आमेन। हे मेरा यीशु हामीलाई हाम्रा पापहरू क्षमा गर्नुहोस् नरक अग्निदेखि हामीलाई बचाउनुहोस् सबै आत्माहरूलाई स्वर्गमा डोर्याउनुहोस् अनि विशेष गरी उनीहरूलाई सहायता गर्नुहोस् जसलाई तपाईँको दयाको अति नै प्रशंसाको पांचवा भेद माता मरियालाई स्वर्गमा रानीको मुकुट पहराइन्छ। यो भेदमा हामी माता मरियालाई हाम्रो परिवारको रानी हुनुहोस् भनी प्रार्थना गर्दछौँ, हाम्रो जीवनको रानी हुनुहोस् भनी प्रार्थना गर्दछौँ। हामीले जे पनि गर्दछौँ त्यसको तपाईँ रानी हुनुहोस् माता मरिया भन्ने हामी हाम्रो परिवारलाई माता मरियाको मै समर्पित गर्दछौँ। प्रत्येक जनालाई माता मरिया, क्योंकि आमा मरिया आमा हुनुहुँदछ अनि एउटा आमाले कहिले पनि आफ्नो नानीहरूलाई नराम्रो बाटोमा हिँडेको देख्न सक्नुहुँदैन। त्यसले गर्दा आमा मरिया हाम्रो तपाईँ सब जग्गा जान सक्नुहुन्छ, तपाईँले हाम्रो अगुवाई गर्नुहोस्। हाम्रो परिवारको एक एकजनालाई माता मरिया तपाईँमै समर्पित गर्दछौँ अनि हाम्रो निवेदनहरू पनि कुनै पनि नछोडेर तपाईँकोमै समर्पित गर्दछौँ। यो भेदको लागि हामी यही इन्टेन्सनसँग हामी यो भेद हामी प्रार्थना गर्नेछौँ। कसै एकजनालाई तपाईँले अगुवाई गरिदिनुहोस्। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झैं यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रत्येक दिनको भोजन दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ अनि हामीहरूलाई परीक्षामा पर्न नदिनुहोस्
तर दुष्टैदेखि बचाउनुहोस्। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले नि हाम्रो मरणको बेलामा। आमीन। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईको गर्भको फल यीशु। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले हाम्रो मरणको बेलामा। आमीन। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी थालीमा थियो, अहिले छ अनि सधैँ हुनेछ, युग न युगसम्म। आमीन। हे मेरा यीशु, मेरो पापहरूको माफ गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, आत्मालाई स्वर्गमा उठाइ लानुहोस्, विशेष गरी जसलाई तपाईको दयाको अति नै खाँचो छ। प्रणाम हे रानी, दया की महतारी, हाम्रो जीवनको मद्दत आशा पुकार जो हामी हे भएको परदेशी सन्तान साई शोक गर्दछौँ, कराउँदै तपाईँले यस दुखितको निवासी अब हेर्नुहोस्। दयालु रक्षिका, हामी माथि सम्पूर्ण मायाको दृष्टि लाउनुहोस्। हे माता, ओ तपाईँको गर्भको पवित्र फल यीशुलाई हामी संसार छोड्दादेखि दिखाउनुहोस्। हे मधुर, हे प्रेमी, हे दयालु कन्या मरिया, हे प्रभु की माता, हाम्रो लागि बिन्ती गर्नुहोस् अनि हामीलाई यीशुको वचनको योग्य दिलाउनुहोस्। आमीन। हे परम पावन संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद र जय जय हर समय तपाईँकै।